दोस्रो तिमोथी 1 अध्यायको 5 देखि 7 पदहरू हामी यहाँ चाहिँ तिमोथीलाई देख्छौँ, एउटा आत्मिक छोरा। हामीले गएको क्लासमा चाहिँ 4 पदसम्ममा पावललाई हेऱ्यौँ, एक आत्मिक बुबा। अनि एउटा आत्मिक बुबाको रूपमा पावलले तिमोथीको निम्ति प्रार्थना गरेका थिए। एउटा आत्मिक बुबाको निम्ति रूपमा पावलले सेवाको विषयमा नमुना भएका थिए। अनि एउटा आत्मिक बुबाको रूपमा तिमोथीको निम्ति उसलाई भेट्ने खुबै इच्छा पनि गरिरहेका थिए। अब 5 देखि 7 पदहरूमा चाहिँ हामी एकजना आत्मिक छोरालाई देख्छौँ, तिमोथी। अनि तिमोथीको बारेमा 3टा कुरा विशेष गरी हामी देख्छौँ यहाँ 5 देखि 7 मा। तिमोथीको विश्वास 5 पद, तिमोथीको दान 6 पद र तिमोथीको भावना 7 र 8 पद। आउनुहोस् हामी यो पहिला पढ्नेछौँ अनि त्यसपछि हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। दोस्रो तिमोथी 1 5 देखि 7। र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बज्यू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार पनि म तिमीलाई सम्झना गराउँछु। किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। हुन्छ, हामी यहाँ तिमोथीलाई देख्छौँ, एक आत्मिक छोरा जसलाई यो पत्र पावलले लेखिरहेका छन् आफ्नो मृत्युभन्दा ठिक अगाडि। तिमोथीलाई केही कुराहरू पावल अर्थीहरू दिन चाहन्छन् आफू प्रभुका जानुभन्दा अगाडि। पावलले आफ्नो असल नमुनाहरू पनि यहाँ बताउँछन् अहिले, तर 3 देखि 4 पदमा तिमोथीलाई निरन्तर गरिरहेको प्रार्थनाहरूको बारेमा बताउँछन् अनि शुद्ध विवेकले प्रभुको गरिरहेको सेवाको बारेमा बताउँछन् अनि आफ्नो इच्छाको बारेमा बताउँछन्। तिमोथी पावलको अति प्रिय व्यक्ति पनि थिए अनि आज्ञाकारी, एक विश्वासयोग्य पात्र, जसलाई सम्भवतः पावलले सुसमाचारद्वारा ख्रीष्टमा डोर्याएका थिए। अब त्यही तिमोथीको यहाँ 3टा कुराहरू पावलले गर्दैछन् है, तिमोथीको विश्वास, तिमोथीको दान र तिमोथीको भावना। पहिला चाहिँ हामी हेर्नेछौँ 5 पदबाट तिमोथीको विश्वास। 5 पद यसो लेखेको छ, र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बज्यू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। तिमोथीमा भएको यो विश्वासको बारेमा हामी कम्तीमा 3वटा कुराहरू हामी देख्न सक्छौँ है। यहाँ के बताएको छ भने 5 पदमा त्यो विश्वासको विषयमा पहिलो कुरा चाहिँ तिमोथीको विश्वास निष्कपट थियो। दोस्रो, तिमोथीको विश्वास पुस्तैनी थियो। अनि तेस्रो चाहिँ यो विश्वास चाहिँ तिमोथी आफैमा थियो है। त्यसैले यो निष्कपट थियो, यो पुस्तैनी थियो अनि आफैमा थियो। अब किन पुस्तैनी भनेको अहिले म बताउँछु है। पहिला हामी हेरौँ, तिमोथीको विश्वास निष्कपट थियो। यहाँ तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु। पावलले यहाँ केही कुराहरू सम्झना गरिरहेका छन् है। पहिलो कुरा चाहिँ तिमोथीको निष्कपट विश्वासको, तिमोथीको विश्वास चाहिँ निष्कपट थियो। निष्कपट शब्दको अर्थ चाहिँ कपट नभएको, अथवा भनौँ मुकुण्डो नलगाएको। कपट भनेको चाहिँ पहिला नाटकहरू गर्दाखेरि चाहिँ त्यो नाटक खेल्नेले, त्यो कलाकारले चाहिँ आफ्नो अनुहारमा कुनै एउटा मुकुट वा मुकुण्डो लगाउँथ्यो है, मास्क लगाउँथ्यो अनि ऊ चाहिँ अर्कै पात्र भएर खेल्थ्यो। हुन त वास्तवमा अर्कै थियो,
तर त्यो मञ्चमा चाहिँ उसको त्यो मुकुण्डले गर्दा ऊ अर्कै पात्र देखिन्थ्यो। अनि त्यसैलाई नै कपट भनिन्थ्यो। यो जीवनको हाम्रो जीवनमा यदि कुनै व्यक्तिले चाहिँ आफू जो हो त्योभन्दा अर्कै देखा पर्न खोज्छ भने उसलाई कपटी भनिन्छ। वास्तवमा ऊ अर्कै देखा पर्न खोजिरहेछ, उसले मुकुण्ड लगाएको छ अर्कै पात्रको। तर तिमोथीको विश्वास चाहिँ मुकुट नलगाइएको थियो, के माफ गर्नुहोस्, मुकुण्ड नलगाइएको थियो, मास्क नलगाइएको, कपट नभएको। तिमोथीको विश्वास एउटा नाटक जस्तो मात्र थिएन है। म विश्वासी हुँ भनेर देखा पर्नलाई नामधारी विश्वासी थिएनन् तिमोथी। तर जे देखिन्थ्यो विश्वासको सम्बन्धमा त्यही नै सत्य थियो है। यहाँ यो विश्वास चाहिँ कुनै विश्वासको सङ्गालोको कुरा गरिएको होइन। उक्त विश्वास भने जस्तै विश्वासको सङ्गालोको कुरा गरिएको होइन, तर मुक्ति दिलाउने साँचो विश्वासको कुरा गरिएको। तिमोथीको विश्वास वा उसको मुक्तिको दाबी सक्कली थियो, नक्कली थिएन है। पक्कै पनि तिमोथीको जीवनमा धेरै पटक उसको विश्वास जाँचिएको थियो, यो निश्चय पनि हो। किनभने पहिलो मिसनरी यात्राको क्रममा सम्भवतः तिमोथीले मुक्ति पाएका थिए। दोस्रो मिसनरी यात्रामा पावलसँग तिमोथी पहिलो पटक सेवकाईमा सँगै हिँडेको समयदेखि यो पत्र लेख्ने बेलासम्म झन्डै 16 वर्ष बितिसकेको थियो। यति धेरै वर्षसम्म तिमोथी पावलसँग प्रभुको काम गर्दा विश्वासयोग्य थिए। अनि यति धेरै वर्षसम्म अवश्य पनि थुप्रै जाँचहरू आएको हुनुपर्छ है, वचनको कारणले विश्वासको जाँचहरू। तैपनि तिमोथी आफूले पाएको मुक्तिमा र आफ्नो कल्वरीको क्रुसमाथिको विश्वासमा स्थिर थियो। अनि त्यसरी पावलले ढुक्क भएर भन्न सक्थे 5 पदमा, मलाई निश्चय छ त्यो तिमीमा पनि छ, यो विश्वास तिमीमा छ, तिमी प्रभुको हौ, तिमीले गरेको विश्वासको दाबी सत्य छ, त्यसमा कपट छैन, तिमी नामधरी विश्वासी होइनौ, तिमी मलाई हे प्रभु भनेर पुकार्ने, ख्रिस्ट येशूलाई हे प्रभु भनेर पुकार्ने, तर साँच्चै गरी उहाँलाई नचिनेको व्यक्ति होइन। यसरी पावलले भन्दै थिए है। किनभने केही व्यक्तिहरू पक्कै पनि थिए त्यहाँ जसको विश्वासको विषयमा पावललाई यस्तो निश्चयता थिएन अनि निश्चित हुन चाहन्थे पावल। उदाहरणको लागि थेसलोनिकीहरू है, पहिलो थेसलोनिकी 3:5 पावलहरू थेसलोनिकीमा जम्मा 3टा विश्राम दिन मात्रै बसेका थिए। अनि त्यो क्रममा केही व्यक्तिले मुक्ति पाएका थिए, तर सतावटको कारण पावलहरू थेसलोनिकीबाट छिट्टै त्यहाँबाट हिँड्नु परेको थियो, भाग्नु परेको थियो। अनि तर थेसलोनिकीहरू उनीहरू त सतावटको बिचमा नै छन्। हामी त गयौँ त्यहाँबाट थेसलोनिकाबाट बेरियातर्फ, तर तिनीहरू त त्यहीँ छन्, दुःख भोगिरहेछन्, वचनको कारणले सतावट आएको छ, यो भर्खर नयाँ विश्वासीहरू। अनि पावलले के भन्छन् भने, तिमोथी जाऊ एकचोटि जाँचेर हेर उनीहरूको विश्वास साँच्चै छ कि छैन। अनि पहिलो थेसलोनिकी 3:5 पावलले के भनेछन् भने, यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि, र हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ। भनेको तिमीहरूको विश्वास मलाई थाहा गर्नु परेको थियो, तिमीहरूको विश्वास निष्कपट थियो कि थिएन, यो साँच्चै वास्तवमै तिमीहरू मुक्ति पाएका व्यक्तिहरू हौ कि होइन, मलाई यो जान्नु परेको थियो, मैले तिमोथीलाई पठाएँ। त्यसैले प्रियहरू, हामीले यहाँ के बुझ्नुपर्छ भने, म विश्वास गर्छु भनेर गवाही दिने सबैको विश्वास चाहिँ निष्कपट हुँदैन है। म विश्वास गर्छु भनेर मुखले व्यक्त गर्ने सबैको विश्वास निष्कपट हुँदैन। मण्डलीले राम्ररी जाँच्नुपर्छ। जस्तै यहुदा इस्करियोतीको विश्वास कपटपूर्ण थियो अनि उसले ख्रिस्टलाई पनि धोका दियो। येशूसँग हिँडेको थियो, खजान्ची थियो, तर उहाँलाई धोका दियो। उसको विश्वास निष्कपट थिएन। अनि प्रेरित 8 अध्यायमा उल्लेख गरेको त्यो जादुगर सिमोन, उसले पनि म प्रभुको हुँ भनेर भनेको थियो र बप्तिस्मा समेत लिएको थियो, तर ऊ पनि, उसको विश्वास पनि कपटपूर्ण थियो, निष्कपट थिएन। अनि यो दुवैजनाको विश्वास, यहुदा इस्करियोती र प्रेरित 8को त्यो सिमोन भन्ने जादुगर,
उनीहरूको विश्वास चाहिँ समयको क्रममा प्रकाशमा आयो। तर तिमोथी उनीहरूमध्ये थिएन। तिमोथीको विश्वास चाहिँ साँच्चै मुक्ति पाउने साँचो विश्वास थियो। अनि वास्तवमा प्रभुको सेवा गर्नलाई जग नै त्यही हो। पहिलो कुरा त्यही हो। एउटा व्यक्ति प्रभुको काम गर्छु भन्छ भने आफूले गरेको विश्वासमा ऊ निश्चित हुनुपर्छ। ऊ साँच्चै प्रभुको हुनुपर्छ। यदि होइन भने फल हुँदैन। अर्को चाहिँ तिमोथीको विश्वास पुस्तैनी थियो भन्ने पनि हामी देख्छौँ। पुस्तैनी भनेको के हो? यहाँ भनेको तिमोथी त्यो जुन निष्कपट विश्वास तिमीमा छ त्यो चाहिँ पहिले तिम्रो बजु लोइसमा थियो अनि तिम्रो आमा युनिसमा पनि थियो। त्यसैले तिमोथीमा भएको यो निष्कपट र साँचो विश्वास चाहिँ पहिले उसको बजु लोइसमा र त्यसपछि उसको आमा युनिसमा थियो। लोइस र युनिस यहुदी स्त्रीहरू थिए जोहरू चाहिँ कुनै एक समयमा चाहिँ यहुदी धर्मबाट प्रभु येशू ख्रिस्टतर्फ विश्वास गर्न फर्किएका थिए। प्रेरित 16:1। अनि येशूमाथि गरिएको विश्वास उनीहरूको निष्कपट थियो, यो दुवै स्त्रीहरूको। अनि उनीहरूले तिमोथीलाई बालककालदेखि नै पवित्र शास्त्र सिकाएका पनि थिए। दोस्रो तिमोथी 3:15 है, तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। तर तिमोथीको बुबा चाहिँ ग्रिक थिए भन्ने हामी जान्दछौँ प्रेरित 16:1बाट। तर उनले मुक्ति पाएका थिए कि थिएन हामीलाई त्यसको जानकारी छैन। अनि मुक्ति पाएका छैनन् भन्ने देख्छौँ किनभने तिमोथीको बुबाको विश्वासको कुरा गरिएको छैन। तर तिमोथीको आमा र हजुरआमा चाहिँ विश्वास गरेका थिए। अब यो पुस्तैनी विश्वास भन्दैमा आमा र बज्यूको विश्वासद्वारा तिमोथीले मुक्ति पाएका हुन् भनेर पावलले भन्न खोजेको त कदापि पनि होइन है। तर तिमोथीको जीवनमा उसको आमाहरूको कस्तो भूमिका थियो भन्ने कुरा सम्झना गराएका हुन्। तिमोथीको मुक्तिमा तिमोथीको आमाहरूको ठुलो भूमिका थियो। अनि यो कुराको सम्झना गराएर तिमोथीलाई प्रोत्साहन पावलले दिँदै थिए, उत्साह दिँदै थिए। अब आफ्नो पति अविश्वासी भए पनि आफ्नो छोराछोरीलाई प्रभुमा हुर्काउन प्रयास गरिरहनु भएको धेरैजना आमाहरू हुनुहुन्छ। अनि हरेक त्यस्तो आमाहरूलाई यो पदले उत्साह दिन्छ है। हुन त पति र पत्नी दुवैजना नै प्रभुमा भएर छोराछोरीलाई हुर्काउन पाउनु ठुलो फाइदाको कुरा हो। तैपनि कतिपय अवस्थाहरूमा यो सम्भव हुँदैन। हामीले हाम्रै मण्डलीहरूमा पनि यस्ता धेरै आमाहरू देखेका छौँ जसको हातमा प्रभुले छोराछोरीहरू दिनुभएको छ तर बुबाले प्रभुलाई चिन्नु भएको छैन। अनि ती आमाहरू चाहिँ के गर्दै हुनुहुन्छ? विश्वासयोग्य भएर प्रभुको वचन आफ्नो छोरालाई सिकाउनु हुँदै अनि आफूमा भएको त्यो निष्कपट विश्वासको जीवन जिरहनु भएको छ है। अनि त्यसैले यदि आमाहरू साँच्चै निष्कपट विश्वास गर्नुहुन्छ भने अनि आफ्नो नानीहरूलाई पवित्र शास्त्रबाट सिकाउनुहुन्छ भने त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्छ है। अनि आफ्नो नानीहरूलाई पवित्र शास्त्रबाट सिकाउनु पनि पर्छ किनभने विश्वास चाहिँ त्यहीँबाट आउँछ। रोमी 10:17 भने जस्तै है। अनि प्रभुले चाहिँ त्यो बाबु नानीहरूलाई पवित्र शास्त्रबाट मुक्तिको विषयमा बुझ्न सहायता गरिदिनु भएको होस् भनेर प्रार्थना गर्दै उनलाई डोर्याउनुपर्छ। यो ठुलो नमुना हो लोइस र युनिसको। अनि आमाहरूको जीवनले आफ्नो छोराछोरीलाई ठुलो प्रभाव पार्न सक्छ। आमाहरूले प्रभुलाई गर्नुभएको विश्वास, परमेश्वरको वचन प्रति उहाँहरूको प्रेम, यो चाहिँ एउटा ठुलो प्रभाव हो भोलिको लागि है। अनि आमाहरूले पुलपिटमा प्रभुको सेवा गर्न सक्नु हुँदैन, उहाँहरूलाई त्यो अनुमति छैन। तर त्यो पुलपिटमा सेवा गर्न उहाँले एउटा व्यक्तिलाई हुर्काउन सक्नुहुन्छ, आफ्नो छोराहरूलाई है। अनि त्यसैले ईश्वरीय बुबा
ईश्वरीय आमा वा ईश्वरीय बाजे बजै हुनु कति महत्त्वपूर्ण छ भनेर हामी देख्न सक्छौँ है। कति ठुलो प्रभाव पार्न सकिँदो रहेछ छोराछोरीहरूलाई। अनि यसको ठिक उल्टो यदि त्यहाँ कपटपूर्ण विश्वास छ भने यो पनि ठुलो प्रभाव हुनसक्छ। र तेस्रो कुरा हामी हेरौँ, यो विश्वास चाहिँ तिमोथी आफैमा थियो है। पावलले 5 पदको अन्तिममा भनेका छन्, अनि मलाई निश्चय छ त्यो तिमीमा पनि छ, तिमीमा छ है। यहाँ पुस्तैनी विश्वासले तिमोथीलाई मुक्ति दिएको कदापि होइन, बाइबलले बताउँछ। तर जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्छन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। यूहन्ना 1:12-13 है। रगतद्वारा होइन, शरीरको इच्छाद्वारा होइन, मानिसको इच्छाद्वारा होइन, वंशानुगत मुक्ति भन्ने हुँदैन है। तिमोथी आफैले नै यो विश्वास गरेका थिए। कसरी थाहा गर्छौँ भने यो दुई स्त्रीहरूले, यो आमा र बज्यूले चाहिँ तिमोथीलाई पवित्र शास्त्र सिकाएका थिए। उनीहरूलाई थाहा थियो कि तिमोथीले आफैले विश्वास गर्नुपर्छ भनेर। उनीहरूलाई थाहा थियो तिमोथीले यो व्यक्तिगत निर्णय गर्नुपर्छ भनेर। त्यसैले पवित्र शास्त्र सिकाए, मुक्तिको निम्ति बुद्धिमान हुनलाई सहायता भयो। यहाँ दोस्रो तिमोथी 1:5 तिमीमा भनिएको छ है। त्यो विश्वास तिमोथीमा थियो, उसैमा थियो है। अनि हो, कुनै पनि व्यक्तिलाई विश्वासमा डोर्याउन प्रभुले ईश्वरीय बुवा, आमा, बाजे बजैलाई प्रयोग गर्न सक्नुहुन्छ। तैपनि ख्रीष्टमाथि विश्वास गर्ने जिम्मेवारी हरेक व्यक्तिको आफ्नै हो। व्यक्तिगत रूपमा विश्वास नगरिकन कसैले मुक्ति पाउन सक्दैन। मुक्ति चाहिँ वंशानुगत रूपमा सर्दैन, पाप सर्छ है, रोमी 5:12। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनमा कुनै एक समयमा पश्चातापूर्ण विश्वास गर्ने निर्णय आफैले गर्नुपर्छ। अनि त्यसैले मण्डलीमा हरेक व्यक्तिको, विशेष गरी ख्रिस्टीय परिवारमा हुर्किएको बाबु नानीहरूको मुक्तिको गवाईलाई हामीले राम्ररी जाँच्नुपर्छ। उनीहरूले हो साँच्चै गरी प्रभुलाई चिनेको हुनसक्छ, प्रभुलाई धन्यवाद होस्। तर कतिपटक उनीहरूले भावनामा आएर अनि प्रभुलाई म विश्वास गर्छु भनेको हुनसक्छ। अनि त्यो एक हिसाबले सत्य हो। हाम्रो ख्रिस्टीय परिवारमा हुर्केका बाबु नानीहरूले कहिले पनि ख्रिस्टलाई इन्कार त गर्दैनन्। उनीहरूले मूर्ति पूजा गरेका छैनन् होला है। अनि प्रभु हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्यो भने उनीहरू हुनुहुन्छ भन्छन्। येशूले के गर्नुभयो? उनीहरूले भन्छन् मेरो लागि मर्नुभयो, बहुरी उठ्नुभयो। यो सब उनीहरूले विश्वास गर्छन्। अनि कतिपटक भावनामा मैले मुक्ति पाएँ झैँ लाग्न सक्छ। अनि उनीहरूको गवाई सत्य हुनसक्छ अवश्य पनि। तैपनि एउटा बुद्धिमान बुबाले चाहिँ के गर्छ भने, अनि एउटा बुद्धिमान मण्डलीको अगुवाले चाहिँ सानो उमेरमा प्रभुलाई विश्वास गरेको छु भनेर दाबी गर्ने हरेक बाबु नानीहरूलाई समय समयमा उनीहरूको मुक्तिको विषयमा जाँचिरहेको हुन्छ। अनि त्यो गर्नुपर्छ बुद्धिमान बुबाले, अगुवाले। अनि उनीहरू जब जवान अवस्थामा पुग्छन् त्यो बेला पनि उनीहरू साँच्चै यो निश्चयतामा छन् कि छैन। उनीहरू जब वयस्क हुन्छन् त्यो बेला पनि यो जाँचिनुपर्छ। त्यसैले पर्याप्त रूपमा नजाँचिकन उसलाई तिमी प्रभुको भयो भनेर ग्यारेन्टी दिनु खतरा हुनसक्छ। हो, उसले साँच्चै प्रभुले पाएको हुनसक्छ अनि उसको मुखको आधारमा बप्तिस्मा पनि दिन सकिएला, तैपनि ऊ साँच्चै विश्वासमा छ कि छैन, उसको विश्वास निष्कपट छ कि छैन भन्ने कुरा चाहिँ प्रभुको सहायताले जाँच्नुपर्छ। धोका दिनु हुँदैन। किनभने तिमी प्रभुको हो भनेर ग्यारेन्टी दियो भने त्यहाँ उसले आफैलाई धोका दिन पुग्न सक्छ। क्यारिजमेटिक चर्चहरूमा यही खतरा छ। त्यहाँ धेरैजनाले आफ्नो मुक्तिको विषयमा धोका पाएका हुन्छन्। चर्च गएको 1-2 महिनामै प्रभुको भयो भनेर उनीहरूलाई ग्यारेन्टी दिएको हुन्छ। अनि तर प्रभुलाई चिनेको हुँदैन। अनि उनीहरूलाई भेट्दाखेरि तपाईँले नयाँ गरी जन्म पाउनै पर्छ भनेर मनाउन धेरै गाह्रो हुन्छ। किनभने उहाँको हृदयमा चाहिँ म प्रभुको हुँ भन्ने एउटा झुटो आश्वासन एउटा जराको रूपमा बसिसकेको हुन्छ। अनि यही समस्या ख्रिस्टीय परिवारमा हुर्केका जवानहरूमा पनि आउन सक्छ। त्यसैले यो विषयमा धेरै होसियार हुनुपर्छ। उनीहरूलाई ठेस पनि खुवाउनु हुँदैन, तर उनीहरूलाई जाँच्नु पनि पर्छ। त्यसैले बाबु नानीहरूलाई म प्रभुको हुँ कि होइन भन्ने कुरा राम्रोसँग जाँच्नलाई हामीले सहायता गरिदिनुपर्छ है।
तिमोथीमा आफैमा थियो त्यो। त्यसो तिमोथीको विश्वास हामीले हेऱ्यौँ। तिमोथीको दानलाई पनि विचार गरौँ। 6 पद, यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु। पावलले भन्दैछ, तिमोथी तिमीमा भएको त्यो दान बल्दो पार। अनि यहाँ केही कुराहरू हामी देख्न सक्छौँ। यहाँ पहिलो कुरा के देख्छौँ भने तिमोथीले परमेश्वरको दान पाएका थिए। पावलले यहाँ के भनेछन् भने यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको है त्यो दान बल्दो पार। पावल प्रेरित थिए अनि दानहरू दिने अधिकार, विशेष अधिकार तिनलाई थियो। आज प्रेरितहरू छैनन्, त्यसैले हात राखेर दान दिने काम पनि आज छैन। आज पवित्र आत्माले नै उसले मुक्ति पाएको घडी नै उसलाई चिन्नुहुन्छ, जान्नुहुन्छ अनि उसलाई दानहरू दिनुहुन्छ, एक वा त्योभन्दा बढ्ता है। तर तिमोथीलाई चाहिँ पावलले हात राखेका थिए। अनि पहिलो तिमोथी 4:14 जुन हामीले अध्ययन गरिसक्यौँ, त्यहाँ हेर्दाखेरि चाहिँ प्राचीनहरूको हात राख्दाखेरि भनेको छ। त्यसैले तिमोथीलाई हात राख्ने काममा केही प्राचीनहरू पनि थिए अनि त्यो विशेष गरी पावल थिए अनि जसले चाहिँ प्रेरितको अधिकारको रूपमा त्यो दान तिमोथीलाई दिएका थिए। तिमोथीसँग परमेश्वरको दान थियो है। हामीले गइसकेको अध्ययनहरूमा हामीले हेरिसक्यौँ कि हातहरू राख्नु भनेको चाहिँ समर्थन देखाउनु हो है। हामीले पहिचान गरेका छौँ यो व्यक्ति चाहिँ यो दानलाई यो स्पष्ट बोलावट छ, यो सेवकाई प्रवृत्ति दिनुभएको उसको जीवनमा हामीले पहिचान गरेका छौँ, हामी जान्दछौँ भनेर समर्थन देखाउनु सार्वजनिक रूपमा। अहिले पनि व्यक्तिहरूलाई हातहरू राख्ने अभ्यास गरिन्छ कुनै सेवामा नियुक्त गर्दाखेरि, कुनै सेवकाईको ओहदामा नियुक्त गर्दा। तर त्यो हात राख्ने कामले उसलाई दान दिँदैन, तर उसमा भएको दानलाई, पहिल्यै भएको दानलाई, पवित्र आत्माले दिनुभएको दानलाई पहिचान गरेको अथवा हो यो दान उहाँमा छ भनेर समर्थन गरेको है। अनि उहाँले गरिसकेको अभ्यासलाई खालि त्यहाँ एउटा औपचारिक ओहदा दिन मात्रै खोजिएको। अनि हरेक मुक्ति पाएकाहरूलाई पवित्र आत्माले दान दिनुभएको हुन्छ। हरेक व्यक्ति फरक छ, हरेक व्यक्तिको योग्यताहरू फरक छन् अनि हरेक व्यक्तिको व्यक्तित्वहरू फरक छन्। हामीलाई थाहा हुँदैन, हामी राम्रोसँग चिन्दैनौँ, तर परमेश्वर पवित्र आत्माले त्यो जान्नुहुन्छ अनि त्यो व्यक्तिको उसलाई कुन दान ठिक हुन्छ मलाई थाहा छ नि, उहाँले यसरी दिनुहुन्छ दानहरू हरेकलाई। तर यहाँ केही प्रश्नहरू चाहिँ म विचार गर्न चाहन्छु। आफूमा भएको दान चाहिँ कसरी थाहा हुन्छ? यहाँ भनेको छ तिमीले पाएको त्यो दान भनेको छ परमेश्वरको त्यो दान। दान त परमेश्वर दिनुभएको थियो अनि तिमोथीलाई पावलद्वारा यहाँ चाहिँ अनि त्यो दान बल्दो पार। अनि कतिजनालाई यो पदहरू पढ्दा प्रश्न हुन्छ, मैले चाहिँ के दान पाएको छु, मसँग के दान छ, मलाई कसरी थाहा हुन्छ, मैले कसरी थाहा पाउने? अनि धेरै कुराहरू हुन सक्छन्, तर मैले यहाँ 4वटा कुराहरू सोचेको छु। आफूसँग भएको दान कसरी थाहा हुन्छ? पहिलो कुरा चाहिँ इच्छा र योग्यताको जाँचद्वारा। इच्छा र योग्यताको जाँचद्वारा मसँग कुन दान छ कसरी थाहा हुने भने त्यहाँ इच्छा हुन्छ र त्यो गर्नलाई योग्यता पनि हुन्छ। इच्छा मात्र हुनु पर्याप्त हुँदैन है, तर त्यो गर्न सक्नलाई त्यहाँ योग्यता पनि हुनुपर्छ। जस्तै कसैलाई सिकाउने इच्छा होला तर योग्यता नहुन सक्छ, उसले बुझ्नुपर्छ त्यो मेरो दान होइन इच्छा भए पनि। अथवा बाजा बजाउने इच्छा होला मण्डलीमा तर त्यो गर्ने योग्यता नहुन सक्छ, अनि त्यो भयो भने उसले बुझ्नुपर्छ मेरो त्यो दान होइन। गाउने इच्छा होला है विशेष भजनहरू, अनि तर त्यो योग्यता नहुन सक्छ, त्यसो त्यो होइन विशेष भजन गाउन सक्छ तर गाउने नै दान पाएको नहुन सक्छ है। त्यसैले यी कुराहरूको इच्छा भए पनि योग्यता छैन भने त्यो मेरो दान होइन भनेर बुझ्नुपर्छ अनि गनगन गर्नु हुँदैन। तर अर्कोतर्फ चाहिँ योग्यता हुँदैमा पनि त्यो परमेश्वरको दान नहुन सक्छ है। बाजा बजाउन दक्ष होला तर दक्षता र योग्यता नै दान होइन
है। तर विचार गर्नुहोस्, कुनै पनि सेवाको काम परमेश्वरको महिमाको निम्ति गर्न एउटा व्यक्तिमा उत्कट चाहना हुन्छ र त्यो गर्न योग्यता पनि छ भने र साथै त्यो गर्दा त्यहाँ प्रभुको आशिष पनि छ भने यो प्रभुको दान हो भन्ने अझ स्पष्ट हुन सहायता हुन्छ है। तर त्यहाँ केही सेवाका कामहरू छन् जुन गर्नलाई मेरो दान छ कि छैन भनेर पर्खिनु पर्दैन, जस्तै सुसमाचार प्रचार है। तर कोही कोहीलाई प्रभुले सुसमाचार प्रचारकै दान दिनुहुन्छ अनि त्यो काम गर्दा ऊ सफल पनि भइरहेको हुन्छ अनि त्यो काममा उसको इच्छा हुन्छ, योग्यता हुन्छ, आफ्नो समय र आफ्नो परिश्रम त्यसमा लगाइरहन सक्छ। तैपनि हरेकले सुसमाचार सुनाउनै पर्छ। अब आफूमा भएको दान कसरी थाहा हुन्छ? दोस्रो कुरा चाहिँ सेवाको अभ्यासद्वारा। अब मण्डलीमा हात बाँधेर बसेर आफ्नो दानको बारेमा थाहा हुँदैन। रोमी 12 भनेको छ त्यहाँ लागिरहोस् है। अगुवाई गर्ने हो भने यत्नसित अगुवाई गरोस्, दिने हो भने दिने काममा लागिरहोस् है। सिकाउँछ भने सिकाउनमा लागिरहोस्, सेवा गर्छ भने सेवामा लागिरहोस्, कृपा देखाउँछ भने हर्षसित देखाओस्। अथवा मलाई के दान छ भन्ने कुरा चाहिँ अभ्यासद्वारा मात्रै थाहा हुन्छ। एउटा व्यक्तिलाई प्रभुले के दान दिनुभएको छ भनेर उसको सेवकाईबाट थाहा हुन्छ। मण्डलीमा थुप्रै सेवाका कामहरू हुन्छन् अनि प्रभुको सहायताले ती सबै वा विभिन्न सेवाका कामहरूमा सक्रिय हुन खोज्नुपर्छ अनि ती सबैमा सक्रिय हुँदै जाँदा कुन चाहिँ प्रभुले दान मलाई दिनुभएको छ भन्ने कुरा चाहिँ थाहा गर्न अझै मद्दत मिल्छ। तेस्रो कुरा चाहिँ मण्डलीका विश्वासीहरूको मूल्याङ्कनद्वारा पनि आफ्नो दान थाहा हुन्छ वा मण्डलीको मूल्याङ्कनद्वारा। अनि यसरी विभिन्न सेवामा हामी सक्रिय हुँदै गर्दा मण्डलीले अनि विशेष गरी अगुवाहरूले यो स्पष्ट देख्न र छुट्याउन सक्नुहुन्छ यो व्यक्तिमा कुन चाहिँ दान छ भनेर, के को दान छ भनेर है। तिमोथीलाई हातहरू राखिँदा पावलले प्रेरितको रूपमा तिनलाई दान दिएको भए तापनि पावलले र अन्य प्राचीनहरूले, त्यहाँ हात राख्ने प्राचीनहरूले तिमोथीमा उक्त दान अनुसारको अभ्यास देखेर त्यो काम गर्न प्रभुले बोलाउनु भएको हो भनेर उनीहरूले बुझेका थिए अनि समर्थन गरेका थिए है। त्यसैले आज पनि कुनै पनि व्यक्तिले गरेको सेवाको काम र त्यो काममा प्रभुको आशिष देखेर मण्डलीले उक्त दान पहिचान गर्न सक्छ। अनि चौथो चाहिँ आफ्नो सेवाको प्रभावकारिताद्वारा है। मैले कुन दान पाएको छु भनेको कसरी जाँच्ने भने त्यो सेवाको काम साँच्चै प्रभावकारी भएको छ कि छैन। के तपाईँको सेवाको काम प्रभावकारी भएको छ? के त्यहाँ प्रभावकारी परिणामहरू देखिन्छन् है? अनि त्यहाँबाट पनि थाहा हुन्छ मलाई त्यो दान छ भनेर। तिमोथीलाई यहाँ अर्को एउटा आज्ञा दिएको छ, तिमोथी त्यो दानलाई बल्दो पार। अनि कसरी आफ्नो दानलाई बल्दो पार्न सक्छ, कसरी हामीले आफ्नो दानलाई बल्दो पार्ने, यहाँ पनि 3टा कुरा विचार गर्न तपाईँलाई दिन चाहन्छु। पहिलो चाहिँ आफ्नो दानलाई कसरी बल्दो पार्ने, पहिलो चाहिँ तालिम गर्न र सिक्न नछोडेर है। मलाई दान छ भन्दैमा म बिना तालिम पनि म गरिरहन सक्छु भन्ने हो होइन। मलाई दान छ भन्दैमा केही नसिकिकन नि म अगाडि फ्याट्ट गरेर म यो काम गर्न सक्छु भन्नु सोच्नु गलत हो। आफ्नो दानलाई बल्दो पार्न तालिम र सिक्ने काम वा अभ्यास गर्न छोड्नु हुँदैन। जस्तै सिकाउने दान पाएको व्यक्ति चाहिँ पढ्नमा लागिरहनु पर्छ, अझ कसरी राम्ररी सिकाउन सक्छु भनेर सिक्नमा लागिरहनु पर्छ, तालिम लिनुपर्छ। उसले बाजा बजाउने व्यक्तिले यदि उसको त्यो दान हो भने त्यो बाजा बजाउने काम चाहिँ अझ राम्ररी गर्नलाई सिक्न लागिरहनुपर्छ, सिकिरहनुपर्छ, अझ तालिम लिनुपर्छ है। मलाई बाजा बजाउन आउँछ भनेर अनि 2-4 महिनासम्म बाजा नबजाइकन बस्यो भने त्यो दान बल्दो पार्न सक्दैन। त्यस्तै गरी सुसमाचार प्रचारकले अझ प्रभावकारी तरिकाले कसरी सुनाउन सक्छु भनेर सिक्न छोड्नु हुँदैन। मलाई सुसमाचार सुनाउन दान छ भनेर हात बाँधेर बसेर हुँदैन। आफ्नो दानलाई बल्दो पार्न तालिम लिनुपर्छ, सिक्न
छोड्नु भएन। अनि दोस्रो कुरा चाहिँ कसरी बल्दो पार्ने भने त्यो दानलाई काममा लगाइराखेर, काममा लगाइराखेर। दानको विषयमा एउटा महत्त्वपूर्ण सिद्धान्त नै के हो भने त्यसमा लागिरहनु। रोमी 12 त्यही सिकाएको छ, लागिरहोस्। त्यसरी नै आफ्नो दानलाई बल्दो पार्नुपर्छ। आफूले पाएको दानलाई अभ्यास गर्नमा लागिरहेन भने त्यो दानलाई हेलचेक्राइ गर्न पुगिन्छ। अनि हामीलाई जे दान दिनुभएको छ त्यो दानलाई काममा लगाइरहनुपर्छ, किनभने त्यो दान चाहिँ हाम्रो व्यक्तिगत फाइदाको निम्ति होइन तर मण्डलीको उन्नतिको निम्ति, हामीले बिर्सिनु भएन। अनि तेस्रो कुरा चाहिँ येशू ख्रीष्टप्रतिको आफ्नो पहिलो प्रेमलाई बल्दो पारिराखेर है। कसरी आफ्नो दानलाई बल्दो पार्ने? ख्रीष्टप्रतिको आफ्नो पहिलो प्रेमलाई। किनभने एउटा व्यक्तिले तालिम पनि लिन सक्छ, एउटा व्यक्तिले सिकिराख्न पनि सक्छ, एउटा व्यक्तिले त्यो दानलाई काममा लगाइरहन पनि सक्छ, तर ख्रीष्टप्रतिको उसको प्रेम चाहिँ चिसिएको छ भने त्यो दान बल्दो हुन सक्दैन। मुख्य कुरा नै यही हो है। के तपाईँले दानहरू पाउनु भएको छ दाजुभाइहरू? ख्रीष्टप्रतिको तपाईँको पहिलो प्रेमलाई जाँच्नुहोस् हरेक दिन है। कुनै पनि मानिस ख्रीष्टबाट पर गएर आत्मिक अल्छेपनामा चिप्लिन एकदम सजिलो छ। हामी संसारमा छौँ, एउटा व्यक्तिको हृदयमा संसार पस्न सक्छ। ख्रीष्टसँग समय बिताउने विषयमा ऊ चाहिँ निन्द्रामा परेको हुन सक्छ, ऊ निदाएको हुन सक्छ, थाहै नभइकन उसमा आत्मिक निरस है, स्वाद नभएको, रस नभएको अवस्था आउन सक्छ। ख्रीष्टप्रतिको आफ्नो प्रेमलाई चिसिन नदिनुहोस् दाजुभाइहरू, नत्र भने जस्तो सुकै दान पाए पनि त्यो निम्न सक्छ, बल्दो नहुन सक्छ। त्यसरी दानलाई बल्दो पार्न हामी हरेक पटक यस्तो अवस्थामा छौँ भने ख्रीष्टप्रतिको प्रेममा पश्चाताप गर्दै फर्किरहनुपर्छ है। अनि त्यसैले तिमोथीलाई पावलले भन्दैछ, म त्यो सम्झना गराउँछु। त्यो सम्झना गराइनु परेको थियो अनि हामीलाई पनि सम्झना गराइनुपर्छ। अनि तेस्रो कुरा चाहिँ तिमोथीको भावना पनि हामी देख्छौँ। तिमोथीको भावना 7 र 8 पदमा, 7 पद पढौँ मैले हामी यहाँ। किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। 8 पदमा चाहिँ पावलले भन्दछन्, यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै। यसैले तिमोथीको दुईटा भावनाहरूलाई पावलले सम्बोधन गरेको देख्छौँ। डर है, तिमोथीलाई डरको विषयमा पावलको अर्थी हामी देख्छौँ 7 पदमा, र तिमोथीलाई चाहिँ लाजको विषयमा पावलको अर्थी देख्छौँ 8 पदमा। 7 पदमा चाहिँ यहाँ तिमोथीलाई डरको विषयमा पावलले अर्थी दिइरहेको छ। यहाँ केही कुरा विचार गरौँ। डरको व्याख्या, यो कस्तो खालको डर भन्ने शब्द प्रयोग गरिएको। अब डर भनेर जनाउन त्यहाँ विभिन्न ग्रिक शब्दहरू होला, तर दुईटा शब्दहरूलाई विचार गरौँ। एउटा चाहिँ यो फोबोस, डर भनेर अनुवाद गरेको छ, फोबोस। अर्को चाहिँ यो डिलिया है। फोबोस भन्ने शब्द चाहिँ प्रेरित 5:11 अनुवाद गरिएको छ। त्यहाँ चाहिँ हनानिया र सफिराले झुट बोलेको कारण जब प्रभुले उनीहरूलाई ताडना दिनुभयो है, मृत्यु दिनुभयो शरीरमा, ताडना, त्यो अनन्त दण्ड थिएन, त्यो ताडना थियो हनानिया र सफिरालाई। त्यसको कारण चाहिँ मानिसहरूमा डर भयो, परमेश्वरसँग डराए, झुट बोल्न डराए। तर अर्को डर चाहिँ यहाँ प्रयोग गरेको छ 2 तिमोथी 1:7 डिलिया भन्ने। फोबोस शब्द प्रेरित 5:11 प्रयोग गरेको शब्दको अर्थ चाहिँ डराउनु, भयभीत हुनु। तर डिलिया शब्द जुन यहाँ प्रयोग गरिएको छ यसको अर्थ हो डरपोक, कातर, कायरपना। त्यसरी फोबोस शब्दको अर्थ चाहिँ कहाँ प्रयोग भएको छ भने जब गब्रियल स्वर्गदूत आएको थियो जकरिया त्यो पुजारीलाई भेट्न, उनी डराएका थिए, फोबोस है, भयभीत भएका थिए। हननिया र सफिराको ताडनामय मृत्युपछि त्यहाँ त्यो सुन्ने सबैमा डर भएको थियो, फोबोस। मानिसहरूले परमेश्वरको डर मान्नुपर्छ, फोबोस। हामीहरूले शासकको डर मान्नुपर्छ, फोबोस। रोमी 13 अध्याय है। पावल पनि कोरिन्थीहरूको माझमा डरको साथ बसेका थिए, फोबोस। विश्वासीहरू परमेश्वरको डरमा रहनुपर्छ, एफएसी 5:21 फोबोस। तर यहाँ प्रयोग भएको डिलिया शब्दको अर्थ चाहिँ
कुन अर्थमा प्रयोग भएको छ भने जब येशू निदाउनु भयो डुङ्गामा, त्यहाँ छालहरू आए, आँधीबेहरीहरू आए, तब चेलाहरू डराएका थिए। अनि येशूले उनीहरूलाई तिमीहरू किन डराउँछौ भनेर हप्काउनु भएको थियो। कातर, कायर, डरपोक म हुँदाहुँदै के भयो। त्यसैले अर्को पनि प्रकाश 21:8 पनि त्यही भनेछ, प्रभुलाई विश्वास गर्ने सवालमा मानिसहरू प्रति यस्तै डर राख्ने र ख्रिस्टलाई स्वीकार नगर्नेहरू चाहिँ दोस्रो मृत्युमा पर्नेछन् भनेको छ प्रकाश 21:8। तर डराउनेहरू डिलिया, तर डराउनेहरू यहाँ के देख्छौँ भने यहाँ कुन चाहिँ डरको कुरा गरिएको भने ख्रिस्ट आफूसँग हुँदा पनि अवस्थाहरूलाई हेर्ने डर अनि आत्तिने है। येशू डुङ्गामा हुनुहुन्थ्यो तर चेलाहरू चाहिँ आँधीबेहरीलाई हेरिरहेका थिए अनि येशूबाट उनीहरूको आँखा पुरै हटेको थियो अनि उनीहरू डराएका थिए डिलिया। प्रकाश 21 चाहिँ ती मानिसहरू येशूलाई स्वीकार गर्न मानिसहरूसँग डराइरहेका थिए, कातर भएका थिए, कायर भएका थिए। त्यही शब्द प्रयोग गरिएको छ। हामीलाई त्यस्तो आत्मा दिनुभएको छैन मानिसहरूको सामु कातर हुने अनि ख्रिस्टलाई नहेरिकन परिस्थितिलाई हेरेर काम्ने, डरपोक हुने, त्यस्तो आत्मा दिनुभएको छैन। अब तिमोथी चाहिँ विश्वासको स्वीकार नै नगर्ने किसिमको कातर थिए भन्न खोजे त होइन, तर स्वाभाविक रूपमा तिमोथी साहसी थिएनन्। कसैसँग कुनै मामलामा आम्ने सामने कुरा गर्न, दोष देखाइदिन तिमोथीमा त्यो डर देखिन्थ्यो है। कोरिन्थीहरूलाई जब पावलले पत्र पठाए तिमोथीको हातमा, पावलले के लेख्यो भने तिमोथी तिमीहरूको बिचमा आएर बस्नेछन्, नडराई बस्न सकुन् त्यस्तो अवस्था बनाऊ। तिमोथी चाहिँ कोरिन्थीहरूलाई त्यो पत्र लैजाँदा डराएका थिए है। त्यसै दोष देखाइदिने सवालमा, आम्ने सामने कुरा गर्ने सवालमा तिमोथी डराउने स्वभावको हामी देख्छौँ। तर प्रियहरू, हामी आत्मिक युद्धमा छौँ अनि निष्क्रिय डरपोक भएर हामी सफल हुन सक्दैनौँ। किनभने यो डरको स्रोत, दोस्रो कुरा हामी हेरौँ, यहाँ डरको व्याख्या हामीले हेऱ्यौँ, डरको स्रोत पनि हेरौँ। यस्तो किसिमको डर चाहिँ परमेश्वरबाट आउँदैन, तर कहाँबाट आउँछ भने समस्याहरूलाई हेर्ने हाम्रो दृष्टिकोणबाट आउँछ। त्यो डुङ्गामा चेलाहरूले समस्यालाई हेरे, अर्कै दृष्टिकोण थियो, त्यो मानवीय दृष्टिकोण थियो, हो त्यहाँबाट आउँछ यस्तो खालको डर। साथै परमेश्वरको कामलाई बाधा दिन चाहने शैतानबाट पनि आउँछ है। त्यसैले डेभिड अङ्कलले कसरी लेख्नु भएको छ भने आफूमा भएको डर परमेश्वरबाटको होइन भन्ने कुरामा विश्वासी जन निर्धक्क हुन सक्छ। परमेश्वरबाट आउने डर भनेको परमप्रभुको डर वा भय हो, परमेश्वरको विरुद्ध गरिएको पापको डर हो। त्यो डर चाहिँ परमेश्वरबाट आउँछ है। बुझिरहन्छ है। परमेश्वरबाट आउने डर भनेको के भने परमप्रभुको भय मान्ने डर, त्यो उहाँबाट आउँछ। उहाँको विरुद्ध पाप गरिँदा हुने डर, त्यो उहाँबाट आउँछ। तर यो कातरपनाको डर चाहिँ परमेश्वरको आवाज होइन, यो शत्रुको आवाज हो। प्रियहरू, जसलाई परमेश्वरले दान दिनुहुन्छ त्यो दान अभ्यास गर्न, त्यो दानको साथमा उहाँले डर दिनु हुँदैन, तर त्यो दानको अभ्यास गर्न उहाँले सामर्थ्य, प्रेम र आत्मसंयम पनि दिनुहुन्छ है। अनि त्यसरी प्रभुले दिनुभएको त्यो दान दिनुभएको व्यक्तिहरू त्यो दान प्रयोग गर्ने सवालमा डरपोक भएको उहाँ चाहनुहुन्न। अनि डरको वास्तविकता तेस्रो कुरा हामी हेरौँ र डरमाथि विजय कसरी हुने। हामीले केही कुरा विचार गर्नुपर्छ। डर भनेको चाहिँ एउटा विश्वव्यापी कुरा हो। कुन अर्थ भने डर सबैको जीवनमा हुन्छ। तपाईँले भन्नुहोला म त डराउँदिनँ, हो र? डर सबैको जीवनमा हुन्छ। एकपटक चाहिँ 304 जना एकदम निपुण युद्ध सेनाहरूसँग जाँचहरू गरिएको थियो, टेस्ट गरिएको थियो। अनि के पाइयो भने त्यो 304 जना निपुण युद्ध सेनाहरूलाई जाँच गर्दाखेरि चाहिँ डरको कारणले अधिकांश सेनाहरूको मुटु बेसरी धड्किरहेको थियो, सास फुलिरहेको थियो है। भनेको त्यहाँ युद्धमा लड्ने सिपाहीहरूमा पनि डर हुन्छ। अनि इजरायली वीर सिपाहीहरूले पनि त्यो बयान गरेका छन्, हामीलाई डर थियो मरिन्छ कि भन्ने, तर उनीहरू वीर योद्धाहरू थिए है। अनि त्यसैले सिपाहीहरूलाई, सेनाहरूलाई चाहिँ त्यो डरलाई ध्यान नदिन अनि मानसिक रूपमा डरमाथि विजय हुन तालिम दिएको हुन्छ। त्यसैले डर सबैमा हुन्छ। तिमोथीको जीवनमा यो डर थियो।
गिदोनको जीवनमा पनि थियो, डरपोक थिए, लुकेर बसेका थिए। मोसाको जीवनमा पनि थियो है, त्यो फारोको सामु जान उनलाई मन लागिरहेको थिएन सजिलै। शैतानले चाहिँ नहेम्या र तिनका सहकर्मीहरूलाई पनि यसरी नै डर देखाएर निरुत्साहित पार्न खोजेको थियो। अब्राहम पनि जब राजाहरूलाई मारेर फर्किएका थिए आफ्नो भतिजो लुतलाई छुटाएर, उनको हृदयमा पनि डर थियो। तर यी सबैले प्रभुको बलमा बलवान हुँदै डरमाथि विजय पाउन सिके। विश्वासीहरू चाहिँ त्यस डरद्वारा हताहत भएको शैतान चाहन्छ, तर परमप्रभु नै हाम्रो बल हुनुहुन्छ, हामीले बिर्सिनु हुँदैन। बाइबलमा सयौं पटक यो नडराओ भन्ने शब्द प्रयोग गरिएको छ। परमेश्वरले नै डरपोक गिदोनलाई साहसी वीर बनाउनु भयो। परमेश्वरले नै मूसाको साथमा आफै गइदिनु भएर साहस दिनुभयो। राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई उहाँले भेट्नु भएर भन्नुभयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल र अत्यन्तै महान इनाम म नै हो, नडराऊ। उत्पत्ति 15:1। त्यसरी डरमाथि विजय हुन हामीले हाम्रो आँखा प्रभुमाथि लगाउनुपर्छ, किनभने उहाँले हामीलाई सामर्थ्य, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ है। ती सिपाहीहरूलाई, त्यो 304 जना सिपाहीहरूलाई मानसिक रूपमा डरमाथि विजय हुन तालिम दिएको थियो र दिएको हुन्छ पनि। तर हामीलाई त आत्मिक रूपमा एकजना व्यक्तिलाई देखाएर डरमाथि विजय हुन सिकाइएको छ, ख्रीष्ट येशू। हाम्रो सामर्थ्य, प्रेम र आत्मसंयमको स्रोत परमेश्वर हुनुहुन्छ। अनि हामीलाई यी 3टा कुरा दिएको छ, सामर्थ्य, प्रेम र आत्मसंयम। यी कुराहरू परमेश्वरको पवित्र आत्माद्वारा मात्र पाइने भएकोले मानिसको आत्मा चाहिँ परमेश्वरको आत्माको नियन्त्रणमा रहेर यी कुराहरूको अभ्यास गर्न सक्छ, रमाउन सक्छ। 7 पदमा भनेको छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन भनेको, हाम्रो आत्मा चाहिँ त्यस्तो खालको नहोस्, त्यस्तो हाम्रो आचरण त्यस्तो नहोस्, डरको आचरण नहोस्। तर उहाँले हामीलाई सामर्थ्य, प्रेम र आत्मसंयम दिनुभएको छ परमेश्वरद्वारा। यो 3टा शब्दलाई विचार गरौँ। सामर्थ्य भनेको चाहिँ ग्रिकमा डिनामिस भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ सामर्थ्य, शक्ति, योग्यता भन्ने हुन्छ। मत्ती 25:15 यो शब्दलाई योग्यता भनिएको छ, प्राय ठाउँमा चाहिँ सामर्थ्य भनेको छ। परमेश्वरले विश्वासीलाई सामर्थ्य दिनुहुन्छ। यो भनेको सांसारिक शारीरिक तालिमहरूले प्राप्त गरेको बल वा सामर्थ्य होइन, तर पवित्र आत्माको सामर्थ्य हो, जुन चाहिँ ख्रीष्टको निम्ति साक्षी हुन हामीलाई दिइएको छ। प्रेरित 1:8। अनि उहाँको काम गर्न, साहसी तुल्याउन उहाँको आधिकारिक वचन हामीलाई दिएको छ, त्यसमाथि हामी आधारित हुनुपर्छ है। यो सामर्थ्य भनेको अरूलाई आफ्नो बसमा ल्याउने सामर्थ्य होइन है, अरूलाई कुट्न सक्ने, अरूमाथि दमन गर्न सक्ने सामर्थ्य होइन, तर वास्तवमा अरूलाई ख्रीष्टमा जित्न दिइएको सामर्थ्य हो है। यो सामर्थ्य पवित्र आत्माले हाम्रो भित्री मानिसमा बल दिनुहुन्छ ताकि हामी उहाँको साक्षी हुन सकौँ है। तिमीहरूले पवित्र आत्मा पाएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ के गर्न, साक्षी हुनलाई। त्यसैले तिमोथी किन डराउनु पर्थेन, किनभने त्यहाँ सामर्थ्यको आत्मा दिइएको थियो उसलाई है। तिमोथीले आफ्नो गोठालोपनको दानलाई डर साथ होइन, तर परमेश्वरको सामर्थ्य साथ प्रयोग गर्नुपर्थ्यो। दोस्रो चाहिँ यहाँ प्रेम भनेको छ, ग्रिकमा अगापी प्रेम। अगापी प्रेमको अर्थ हो योना 3:16 अनुसार कल्वरीको क्रुसमा प्रदर्शन गरिएको ईश्वरीय प्रेम है। अनि तिमोथीलाई यदि परमेश्वरले गोठालोको दान दिनुभएको हो भने त्यो दान चाहिँ डर साथ होइन, तर प्रेम साथ अभ्यास गर्नु पर्थ्यो है। त्यो दानलाई बल्दो पार तिमोथी। तिमी डराउँछौ, डरले पनि त्यो दानलाई बल्दो पार्न सकिँदैन, वास्तवमा अर्को बुँदा बनाउन सकिन्छ है। डरको कारणले पनि त्यो दानलाई बल्दो पार्न सकिँदैन, तर परमेश्वरले हामीलाई प्रेम दिनुभएको छ, प्रेमको आत्मा तिमोथीले त्यही दिनुभएको थियो। प्रेम चाहिँ यस्तो कुरा हो जसले हामीलाई कुनै पनि मानिसप्रतिको डरमाथि विजय हुन सहायता गर्छ। यदि हामी कुनै हराएको व्यक्तिलाई वा भनौँ त्यो हराएको आत्मालाई प्रेम गर्छौँ भने उसलाई येशू ख्रीष्टको कति धेरै खाँचो छ भनेर सुनाउन हामी डरमाथि विजय हुन सक्छौँ
यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मानिसहरूको बिचमा डराउनु पर्ने अवस्थामा पनि उहाँको सेवा गर्न हामी उहाँकै सामर्थ्यमा भर पर्छौँ। त्यसैले ईश्वरीय प्रेमले अरूको उन्नति खोज्छ, आफ्नो सर्वोत्तम दिन्छ। यूहन्ना 3:16 जस्तै कल्भरीमा उहाँले दिनुभयो जस्तै है। त्यसले यहाँ सन्दर्भमा हेर्दा के बुझ्छौँ भने हाम्रो आत्मिक दानहरूको अभ्यास गर्न हामीले परमेश्वरप्रति र मानिसहरूप्रति हाम्रो प्रेमलाई जग बनाउनुपर्छ है। बिना प्रेम हाम्रो दानको अभ्यास हामी गर्न सक्दैनौँ। हामी सुसमाचार सुनाउला तर त्यहाँ प्रेम छैन भने त्यो प्रभावकारी हुँदैन। हामी प्रचारहरू गरौँला, हामी सिकाउँला विश्वासीहरूलाई, शिक्षाहरू दिउँला, तर त्यहाँ प्रेम छैन भने त्यो प्रभावकारी हुन सक्दैन। त्यसैले प्रेम हाम्रो सबै अभ्यासको जग हो। अन्तिममा त्यहाँ आत्मसंयम भनेको छ है। आत्मसंयम भनेको अनुशासन, आत्मनियन्त्रण, स्वस्थ मन, शरीरको कुराले होइन तर परमेश्वरका कुराले भरिएको मन, आफ्नो अभिलाषाले नियन्त्रण गरिएको मन होइन तर परमेश्वरको वचनले नियन्त्रण गरिएको मन है। त्यसैले आफ्नो जोसलाई होइन तर परमेश्वरको इच्छा र समयलाई पछ्याउन धीरज धर्ने मन, आत्मसंयम भने त्यस्तो हो। अनुशासित मन, नियन्त्रण गरिएको मन, स्वस्थ मन। यहाँ विचार गरौँ, जसलाई परमेश्वरले दान दिनुहुन्छ उसलाई त्यो दानको अभ्यास गर्न परमेश्वरले आत्मसंयम पनि दिनुहुन्छ। आत्मसंयमले चाहिँ मानिसप्रतिको डरमाथि विजय हुन सहायता गर्छ। किनभने यस्तो मानिस चाहिँ डरले आत्तिहाल्दैन, डरले एउटा आत्तिने निर्णय गर्दैन, तर ऊ नियन्त्रित छ, ऊ पर्खन्छ र सबै कुरा परमेश्वरको वचनले जाँच्छ है। यहाँ के सिक्छौँ भने जस्तो सुकै दान पाएको भयो नि त्यो दानलाई पुरै अनुशासनमा प्रयोग गर्नुपर्छ। मन वा सोचाइलाई है चाहिँ हाम्रो आफ्नो मनलाई शरीरको उत्तेजनामा सुम्पिँदैन, तर परमेश्वरको उद्देश्य बुझ्दै परमेश्वरसँग एक मन हुँदै आत्मसंयमित हुँदै आफ्नो दानलाई उसले प्रयोग गर्छ। त्यसैले परमेश्वरले त्यो दान बल्दो पार्न चाहिँ त्यहाँ डरले रोक्न सक्छ, तर उहाँले सामर्थ्य दिनुभएको छ, प्रेम दिनुभएको छ र आत्मसंयम दिनुभएको छ। अनि यो सब कुरा पवित्र आत्माबाट आउँछ। त्यसैले प्रियहरू, परमेश्वरको दानलाई अभ्यास गर्न उहाँले जे दिनु हुँदैन थियो त्यो दिनुभएको छैन अर्थात् डर, तर जे दिनु पर्थ्यो त्यो दिनुभएको छ अर्थात् सामर्थ्य, प्रेम र आत्मसंयम। तिमोथीले यही कुराहरू सम्झना गर्नु परेको थियो। अनि परमेश्वरले तिमोथीको निम्ति र तिमोथीभित्र के गर्नुभएको कुरा छ भन्ने कुरा सम्झना गर्दै आफ्नो भावनाहरूमाथि विजय हुनु पर्थ्यो अनि आफ्नो दानलाई बल्दो पार्नु पर्थ्यो। त्यसैले पावलले डरको विषयमा तिमोथीलाई अर्ती दिन्छ। अनि दोस्रो चाहिँ लाजको विषयमा 8 पद। तर हामी 8 देखि 12 लाई चाहिँ हामी एउटै पाठको रूपमा हामी हेर्नेछौँ। हामीले अहिले पनि भ्याउन सक्छौँ कि लगभग 10 मिनट छ। म छोटकरीमा यो बताउने छु। दोस्रो तिमोथी 1:8 देखि 12 मा चाहिँ त्यहाँ तिमोथीलाई नलजाउन प्रोत्साहन पावलले दिएको हामी देख्छौँ। 8 देखि 12 लाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ हो नलजाऊ, अनि दोस्रो चाहिँ हो 9 देखि 12 सम्म चाहिँ किन लजाउनु पर्दैन। 8 पदमा चाहिँ पावलले भन्छ नलजाऊ, अनि 9 देखि 12 मा चाहिँ पावलले भन्छन् किन लजाउनु पर्दैन। पहिलो कुरा हामी हेरौँ, नलजाऊ। 8 पद। यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ। पावलले भन्दछन् नलजाऊ। त्यसैले 8 पदलाई यहाँ विचार गरौँ। 3टा कुरा हामी यहाँ देख्छौँ। पावलले भन्दछन् प्रभुको साक्षीको विषयमा नलजाऊ, पहिलो कुरा। दोस्रो चाहिँ प्रभुको निम्ति कष्ट भोग्नेहरूको विषयमा नलजाऊ, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ सुसमाचारका कष्टहरूमा सहभागी हौ है। अनि त्यसैले तिमोथीको अर्को भावनाको कुरा गरिरहेको छ। भावनाहरू आफैमा खराब हुँदैन है। हामी सबैको हृदयमा भावना हुन्छन्, त्यो आफैमा खराब हुँदैनन्। भावनालाई बिल्कुलै इन्कार गर्नु पनि गलत हो,
है, एकदमै ठिक छ हुँदैन भावना, त्यो गलत हो। पुरै भावनाअनुसार मात्र जिउनु पनि गलत हो। तर भावनालाई परमेश्वरको वचनको जगमा सन्तुलन गर्नुपर्छ। हामीले हरेक भावनालाई परमेश्वरतर्फ फर्काउनुपर्छ अनि ठिक तरिकाले प्रयोग गर्नुपर्छ। ती भावनालाई रमाउँदै उहाँको आराधना गर्न सक्छौँ है। अनि जस्तै प्रचारकहरूले चाहिँ भावनाको साथ प्रचार गर्दा त्यहाँ छुट्टै स्वाद र सामर्थ्य हुन्छ। भजन गाउनेहरूले भावनाको साथ गाउँदा त्यहाँ छुट्टै मिठास हुन्छ है। त्यसैले भावना आफैमा खराब होइन, तर भावनालाई मात्र हेर्नु पनि राम्रो होइन। परमेश्वरतर्फ हुनुपर्छ, ठिक तरिकाले है प्रयोग गर्नुपर्छ। पावलले तिमोथीलाई दुईटा भावना कुरा गरे, डर र लाज है। लाज पनि एउटा भावना हो, असल भावना हो। यो कुनै कुनै अवस्थाहरूमा आवश्यक पनि हुन्छ। जस्तै जब हामी परमेश्वरको इच्छा विपरीत केही गर्छौँ भने हामी आफैसँग लज्जित हुन्छौँ। यो राम्रो हो, किनभने यसले हामीलाई हाम्रो पापहरू स्वीकार गर्न र उहाँको सङ्गतिमा फर्किन सानो वा ठुलो तरिकाले महत्त्वपूर्ण भूमिका खेल्छ है। तर ख्रीष्टको सुसमाचार सुनाउन हामी मान्छेहरूसँग लजाउँछौँ भने अब यही भावना खराब पनि हुन्छ। अनि यहाँ चाहिँ पावलले तिमोथीले त्यही सिकाएर छ, नलजाऊ। नेरोले दिएको सतावटको कारण त्यहाँ चाहिँ क्रिस्चियनलाई एउटा धर्मको रूपमा सताइएको थियो अनि क्रिस्चियन हुनु एउटा अपराध जस्तो भएको थियो। सुसमाचार सुनाउन गाह्रो थियो है। अनि धेरै मान्छेहरूलाई गाह्रो थियो। पावल झ्यालखाना परेका थिए अनि पावलको विषयमा मान्छेहरू लजाइरहेका थिए, पावलबाट फर्किरहेका थिए मान्छेहरू है। तर जेसुकै अवस्था आओस्, परमेश्वरको साक्षी र परमेश्वरका जनहरूको विषयमा विश्वासीहरू लजाउनु हुँदैन। यदि लजाउन नै हो भने हामी चाहिँ कोसँग लजाउनुपर्छ भने झुट्टा सुसमाचार प्रचार गर्ने पुलपिटसँग हामी लजाउनुपर्छ। यदि लजाउने नै हो भने भक्तिलाई लाभको बाटो बनाउने झुट्टा प्रचारकहरूसँग लजाउनुपर्छ। तर साँचो सुसमाचार र उहाँको साँचो सेवकहरूसँग लजाउनु हुँदैन है। पावल यहाँ बताउँछन् प्रभुको साक्षीको विषयमा नलजाऊ भनेको सुसमाचार नै हाम्रो प्रभुको साक्षी हो है। परमेश्वर नै एकमात्र सत्य हुनुहुन्छ परमेश्वर। अनि तर यहाँ यो संसारमा शासक पनि छ शैतान। अनि यो संसारले हाम्रो प्रभुलाई इन्कार गर्यो, उहाँलाई क्रुसमा टाँगिदियो। यो संसारले हाम्रो प्रभुलाई घृणा गर्छ अनि उहाँको साक्षीलाई पनि घृणा गर्छ है। तर परमेश्वरको सुसमाचारले के गर्छ भने मानिसहरूको धर्मको भेषलाई एउटा थाङ्ना सरह हो भनेर देखाइदिन्छ। मान्छेको आफ्नै धार्मिकताको किल्लालाई भत्काइदिन्छ परमेश्वरको सुसमाचारले। आफ्नै प्रतिको उच्च विचारहरूलाई तोडिदिन्छ परमेश्वरको सुसमाचारले। फलस्वरूप के हुन्छ भने उनीहरूले जसरी हाम्रो प्रभुलाई इन्कार गरेका थिए त्यसरी नै हाम्रो प्रभुको साक्षीलाई पनि इन्कार गर्छन् है। यो संसारमा अधिकांश मान्छेहरू ख्रीष्टलाई विश्वास नगर्नेहरू भएको हुनाले उनीहरूको माझमा साक्षी हुन कठिन हुन्छ। उनीहरूले गिल्ला गर्छन्, निन्दा गर्छन्। अनि यस्तो अवस्थामा साक्षी दिन त्यहाँ लज्जित महसुस गर्नलाई विश्वासीहरू परीक्षित हुन सक्छन् है। डेभिड अङ्कलले यसरी लेख्नुहुन्छ, ख्रीष्ट यो संसारद्वारा घृणा गरिनु भएको हुनाले उहाँको साक्षीको विषयमा परमेश्वरका जनहरू लजाउन परीक्षित हुन्छन्। परमेश्वर आफ्ना जनहरूको विषयमा लजाउनु भएको छैन र उनीहरू पनि उहाँको विषयमा लजाउनु हुँदैन। प्रियहरू, येशू ख्रीष्टको विषयमा गवाई दिन, साक्षी हुन, जवाफ दिन नलजाउनुहोस्। सारा संसारको निम्ति उहाँले क्रुसमा के गरिदिनु भयो भने घोषणा गर्न नलजाउनुहोस्, किनकि सुसमाचार भनेको मुक्तिको निम्ति परमेश्वरको सामर्थ्य। उहाँ एकमात्र यस्तो व्यक्ति हुनुहुन्छ जो क्रुसमा मरेपछि गाडिनु भएर पनि जीवित हुनुभयो तेस्रो दिनमा है। परमेश्वरका जनहरू येशू ख्रीष्टको विषयमा यी सत्यताको निम्ति लजाएको र सत्यताहरू घोषणा गरिरहने व्यक्तिहरूको विषयमा लजाएको पावल चाहँदैनथे है। हामीसँग संसारको सबभन्दा ठुलो सन्देश छ। पापीहरू पवित्र परमेश्वरसँग मिलाप गराइन एउटा जिउँदो सम्बन्धमा प्रवेश गराइन सम्भव गरिएको छ। झुट कुरा घोषणा गर्दै भने चाहिँ लजाउनु पर्छ, तर सत्य कुरा बताउन लजाउनु पर्दैन।
अनि दोस्रो कुरा पावलले के भन्छन् भने हाम्रो प्रभुको निम्ति कष्ट भोग्नेहरूको विषयमा नलजाऊ भनेको मेरो विषयमा नलजाऊ तिमोथी, उहाँको कैदी हो, मेरो विषयमा नलजाऊ है। पावल चाहिँ जो ख्रिस्टको कैदी थिए, नेरोको एउटा काल कोठरी जस्तो झ्यालखानामा कैद भएर बसेका थिए। पावलको दोष एउटै थियो, ख्रिस्ट प्रचार गर्न। तिनी चाहिँ धार्मिकताको खातिर दुःख भोगिरहेका थिए। अनि यस्तो अवस्थामा पावललाई भेट्न जानु, पावलको कामलाई समर्थन गर्नु भनेको एउटा अपराधी सरह हेरिनु बराबर थियो। त्यही भएर धेरैजना पावलदेखि फर्किरहेका थिए है। अनि तिमोथीलाई पनि पावलले आफूलाई भेट्न आइदिन आग्रह गरिरहेका थिए। यस्तो अवस्थामा तिमोथी लजालान् कि भन्ने पावललाई ठुलो चासो थियो। तर पावलले लजाउनु पर्ने वा दोषी महसुस हुनुपर्ने केही पनि गरेका थिएनन्। केवल परमेश्वरको बहुमूल्य वचन प्रचार गरेका थिए। अनि यस्तो काम गर्नेहरूसँग हामी लजाउनु हुँदैन। तर तेस्रो कुरा पावलले के बताउँछन् भने सुसमाचारका कष्टहरूमा सहभागी हौ। 8 पद अन्तिममा भनेका छन्, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ। हामीसँग ख्रिस्टको सुसमाचार छन् अनि सुसमाचारको निम्ति त्यहाँ कष्टहरू छन्। सुसमाचारमा विश्वासयोग्य हुँदै भक्तिपूर्वक जिउँदा सतावटमा परिन्छ नै। पावलले दोस्रो तिमोथीमा बताएका छन् 3:12 शरीर अनुसार जन्मेकाहरूले आत्मा अनुसार जन्मेकाहरूलाई सुरुदेखि नै सताउँदै आइरहेका छन्। यो संसारमा सबैभन्दा पहिले जन्मेको जेठो दाइ कैनले आफ्नै धर्मी भाइ हाबिललाई मारेदेखि नै यो कष्टहरू सुरु भएको। अनि यो संसारले आफ्नै मुक्तिदाता येशूलाई पनि मारिदियो। अनि यही संसारले उहाँको सुसमाचार प्रचारकहरूलाई पनि मारेका छन्। हो, सुसमाचारको साथमा त्यहाँ कष्टहरू हुन्छन् नै है। अनि ती कष्टहरू हुँदाखेरि के गर्ने? पावलले भन्छन् सहभागी हौ, नभाग तर सहभागी हौ। कोसँग सहभागी हुने? उहाँका निम्ति दुःख भोगेका पुरानो नियमका जनहरूबाट सुरु गरेर येशू ख्रिस्टसँग र उहाँपछि यी दुःखहरू भोगेका उहाँका जनहरूसँग सहभागी हुने हो। जस्तै पावलसँग सहभागी हुने, स्टिफनससँग सहभागी हुने, पत्रुससँग सहभागी हुने, पोलिकार्प जिउँदै जलाइए उनीसँग सहभागी हुने, पर्पेचुआ र फेलिसिटा जसलाई मारियो रङ्गशालामा हो उनीहरूसँग सहभागी हुने। परमेश्वरलाई है, परमेश्वरले हामीलाई ती कष्टहरूबाट नभाग्न सहायता गर्नुभएको होस्। प्रियहरू, हामीले ख्रिस्टसँगै दुःख भोग्यौँ भने हामीले उहाँसँगै राज्य पनि गर्नेछौँ। दोस्रो तिमोथीकै पुस्तक 2:12 त्यसरी अनन्त महिमालाई हेर्दा वर्तमान कष्टहरू क्षण भरको हुनेछ। अनि पावलले भन्छन् सहभागी हौ। अब बाँकी खण्ड चाहिँ प्रभुको इच्छामा हामी पछि हेर्नेछौँ। हामी किन लजाउनु पर्दैन, तर म तपाईँहरूलाई यो खण्डले सिकाएको 5वटा कुराहरू चाहिँ बताइहाल्नेछु। हामी किन लजाउनु पर्दैन। 8 पदले बताउँछ हामीसँग परमेश्वरको सामर्थ्य छ। 9 पदले बताउँछ दोस्रो कुरा हामीसँग परमेश्वरको मुक्ति छ, त्यसैले हामी लजाउनु पर्दैन। 9 पदले बताउँछ तेस्रो कुरा हामीसँग परमेश्वरको पवित्र बोलावट छ, त्यसैले हामी लजाउनु पर्दैन। 10 पदले बताउँछ चौथो कुरा हामीसँग येशू ख्रिस्टको देखा पराई छ, त्यसैले हामी लजाउनु पर्दैन। अनि 11 र 12 पदले बताउँछ पाँचौँ कुरा कि त्यहाँ नियुक्त गरिएको एकजना प्रचारक छन् पावल, जसको गवाही हामी देख्न सक्छौँ। अनि प्रभुको सहायतामा यो अध्ययन हामी अब अर्को क्लासमा गर्नेछौँ। तपाईँहरूलाई प्रभुले आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ अनि हाम्रो क्लासलाई यहाँ अन्त गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु। तपाईँहरू मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ।